समादरणीय भक्तवृन्द, सधैँ जस्तै आज पनि यहाँहरूका समक्षमा श्री स्वस्थानी व्रत कथालाई लिएर हामीहरू समुपस्थित भइसकेका छौँ। भक्तवृन्द आउनुहोस्, आजको कथालाई पनि प्रारम्भ गर्नुभन्दा पूर्व मङ्गलाचरण गरौँ, पुष्पाञ्जली गरौँ। हरि ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यैः स्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ द्वादशोऽध्यायः। श्री स्वस्थानी व्रतकथाको 12औं अध्यायमा कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि हिमालय पर्वतले आफ्नी पत्नी मेनका गर्भिणी भएको थाहा पाएर अत्यन्तै हर्षपूर्वक अत्यन्तै खुसी भएर आफ्नो मर्यादा अनुसार उचित प्रकारको कर्म समापन गरिदिए, कर्म सम्पन्न गरिदिए। 10 महिना पुरा भइसकेपछि मेनकाको गर्भबाट हिमालयकी कन्या जन्मिन्। ती कस्ती कन्या थिइन् भने 1000 सूर्यको जस्तै तेज भएकी, रक्तवर्ण र कोमल अङ्ग एवं परम सुन्दरी, पद्मपत्र जस्ता नेत्र भएकी, 32 प्रकारका लक्षणले युक्त भएकी ती कन्या जन्मेकी देखेर हिमालयले वशिष्ठ प्रभृति ऋषि र गर्ग आदि ज्योतिषीहरूलाई डाक्न पठाएर अत्यन्तै विधि र विधानपूर्वक न्वारण अर्थात् नामकरण संस्कार गराए। अनि वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूले बिदा हुने बखतमा भन्दछन्, हे हिमालय, यी बालिकाको नाम पार्वती भनेर हामीले राख्यौँ। हे गिरिराज, तिमी धन्य रहेछौ। यी बालिकाले श्री महादेव स्वामी पाएर 14 भुवनकी स्वामिनी हुनेछन्। समस्त पापी र दुष्टहरूको संहार गर्नेछन्। तिम्रो श्रद्धा र भक्तिले हामी अत्यन्त सन्तुष्ट भयौँ। अब आज्ञा पाएमा, अब अनुमति पाएमा, बिदा पाएमा हामीहरू आफ्ना आफ्ना आश्रमतर्फ जाने थियौँ। यसरी वशिष्ठ आदि ऋषि ज्योतिषीहरूले त्यस्तो प्रकारको वचन बोलेको सुनेर हिमालय पर्वतले पनि अत्यन्त प्रसन्न भएर नाना प्रकारका मणिमाणिक्य सुवर्ण द्रव्य आदि दक्षिणा दिएर प्रणाम गरेर बिदा दिए। अनि समस्त आगन्तुक र वशिष्ठ प्रभृति ऋषि ज्योतिषी आफ्ना आफ्ना आश्रमतर्फ गए। त्यसपछि पार्वती शुक्ल पक्षका चन्द्रमा जस्तै दिनदिनै बढेर ठुली भइन्। तिनी खेल्दा पनि शिवको पूजा गरेर नै खेल्दथिन्। यस्ता प्रकारले बाल्य अवस्थादेखि नै, सानै अवस्थादेखि नै, बालक उमेरदेखि नै भगवान शिवको भक्तिमा चित्त लगाइरहेकी हुन्थिन्। एक दिन नारद मुनिले विष्णु भगवान कहाँ गएर भन्नुभयो, हे वैकुण्ठनाथ, हिमालयकी कन्या पार्वती सबै प्रकारका तरहले हजुरका निम्ति योग्य छिन्। ती कस्ती कन्या छन् भने लक्ष्मी भन्दा पनि सुन्दरी, 32 लक्षणले युक्त भएकी ती कन्यासँग अब हजुरले विवाह गर्नुहोस्। यस्तो प्रकारको कुरा नारद मुनिले भनेको सुनेर
त्यो प्रकारको कुरालाई सुनेर विष्णु भगवानले आज्ञा गर्नुहुन्छ, हे मुनि, के हिमालयले ती कन्या मलाई देलान् र? नारद मुनिले उत्तर दिनुभयो, त्यसको चिन्ता हजुरले लिनु पर्दैन प्रभु, म अहिले नै गएर पक्का पक्की निधो गरेर आउनेछु। यति भनेर नारदजी के गर्नुभयो, तुरुन्तै हिमालय कहाँ पुग्नुभयो। हिमालय पर्वतले भेटेर नारदजीलाई अत्यन्त स्वागत गरेर उचित प्रकारको सत्कार गरिसके पछाडि नारदजीले भन्नुहुन्छ, अब हे गिरिराज, तिमीसँग केही कुरा भन्नका निम्ति म आएको हुँ। तिम्री कन्या पार्वती वैकुण्ठनाथ भगवान विष्णुलाई देऊ। यस्तो नारद मुनिको कुरालाई सुनेर अत्यन्त प्रसन्न हुनुभएका हिमालय पर्वतले आज भन्नुहुन्छ, हे मुनि, यो अत्यन्त उत्तम प्रकारको कुरा हजुरले मलाई भन्नुभयो। हजुरको आज्ञाले मेरी छोरी वैकुण्ठनाथ भगवान विष्णुलाई मैले दिएँ। अब हजुर विष्णु कहाँ गएर यो प्रकारको कुरा सुनाइदिनुहोस्। यस्तो हिमालय पर्वतले भनिसके पछाडि नारद मुनि वैकुण्ठ गएर हिमालयसँग भएको समस्त प्रकारको वृत्तान्त विष्णुका समक्षमा नारदले सुनाउनुभयो। अनि हिमालय पर्वतले आफ्नी कन्या तिमीलाई दिन्छु अथवा भनौँ आफ्नी कन्या हे भगवान विष्णु हजुरलाई प्रदान गर्छु भने यतिसम्मको कुरा नारद मुनिको आज कुरालाई सुनेर भगवान विष्णु पनि अत्यन्त प्रसन्न हुनुभयो र हे नारद तिमी धन्य रहेछौ भनेर भन्नुहुन्छ। नारदजीले आज हिमालयले कन्या दिन्छु भन्ने वचन गरेका छन् भनेर भगवान विष्णुलाई सुनाइसकेपछि विष्णुले नारदजीलाई धेरै धन्यवाद दिनुभयो। तिमी धन्य रहेछौ, अब तिमी आफ्नो आश्रमतर्फ जाऊ अथवा आफ्नो आश्रममा फर्किए भनेर भगवान विष्णुले आज्ञा गरिसके पछाडि भगवान विष्णुले बिदा दिइसके पछाडि नारद मुनि आफ्नो आश्रमतर्फ जानुभयो। त्यसपछि हिमालय पर्वतले पार्वती कन्यादान दिन भनेर सामग्री तयार पारेर नारद मुनिलाई डाकेर भगवान विष्णु कहाँ पठाएर राम्रो लग्नको दिन निश्चित गरेर आफ्ना गुरु बृहस्पति आदि सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य र नाग सबैलाई निमन्त्रणा पठाए। अनि विष्णु भगवान पार्वती कन्यादान लिनका निम्ति हिमालय कहाँ पुग्नुभयो। उता मेनकाले पनि हीरा मोती मणिमाणिक्य नाना रत्नहरूले झकिझकाउ पारेर विभिन्न वस्त्र अलङ्कारहरू पहिराएर पार्वतीलाई श्रृङ्गारी राखेकी थिइन्। अब त्यो प्रकारको अवस्थालाई देखेर जया विजया अजिता अपराजिता आदि सखीहरूले पार्वतीलाई भन्दछन्, हे सखी, आज तिम्रो अब विवाह हुन्छ। विष्णुलाई कन्यादान आज तिम्रा माताजी पिताजीले दिनेछन्। यस्तो प्रकारको सखीहरूले भनेको त्यो कुरालाई सुनेर पार्वतीको मनमा शङ्का उत्पन्न भयो। अहो, मैले त सानैदेखि नै बाल्य अवस्थादेखि नै श्री महादेव स्वामी पाऊँ भनेर व्रत गरेकी छु, ध्यान गरेकी छु, पूजा गरेकी छु। अझ पनि महादेवलाई नदिएर अरू कसैलाई दिए भने त मैले आफ्नो देहलाई त्याग गर्नेछु, म मर्नेछु। तिनको त्यस्तो कुरालाई सुनेर पार्वतीको कुरालाई सुनेर सखीहरूले भन्दछन्, हे पार्वती, त्यसो हो भने तिमी यहाँ नबस, हामी कसैले पनि नदेख्ने ठाउँमा गएर तिमीलाई लुकाएर आउँछौँ, लौ हिँड। यति सखीहरूले भनेको सुनेर हे सखीहरू हो, जसो गर्ने हो गर, म केही पनि जान्दिनँ भनेर पार्वतीले भनिन्। त्यसपछि सखीहरूले नदी तटको वनमा लगेर पार्वतीलाई कसैले नदेख्ने एकान्त ठाउँमा लुकाएर आए। त्यसपछि हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसालेर साराका सारा पूर्वाङ्ग विधि गरिसकेर कन्यादान दिनका निम्ति पार्वतीलाई लिन पठाए। तर घरमा यताउता खोज्दा पनि पार्वतीलाई देखेनन्। यताउता सबै प्रकारका ठाउँमा खोज्न पनि लगाए, कोठामा पनि छैनन्, बाहिर पनि छैनन्, कहीँ पनि प्राप्त गर्न सकेनन्, पार्वतीलाई भेट्न सकेनन्। र हिमालय पर्वतले अत्यन्त व्याकुल भएर अत्यन्त दुखी भएर गुरु बृहस्पति कहाँ गएर पार्वती कहीँ पनि छैनन्, अब के गरौँ कसो गरौँ यो प्रकारको वचन बोल्दछन् हिमालयले। यति हिमालय पर्वतले भनेको सुनेर गुरु बृहस्पतिले यस लग्नमा अब भएन भनेर विष्णुलाई पनि आज बृहस्पतिले बिन्ती गर्नुभयो।
प्रभु यो लग्नमा विवाह भएन भनेर बृहस्पतिले भगवान विष्णुलाई पनि निवेदन गर्नुभयो। अनि आएका जति पनि निम्ता मान्न आएका अभ्यागतहरू थिए, अतिथिहरू थिए, कुटुम्बहरू थिए अथवा जति प्रकारका देवी देवताहरू त्यहाँ विवाहको निम्ता मान्न आएका थिए, ती सबै फर्केर आफ्ना आफ्ना आश्रमतर्फ जाँदा भए। उता सखीहरूले पार्वतीलाई वनमा लुकाएर आइसके पछाडि पार्वतीले नदी तटमा गएर बालुवा ल्याएर त्यसको पार्थिव शिवलिङ्ग बनाएर श्री महादेवको आराधना गर्न लागिन्। उसै नै बेला दुई दैत्य प्रघोष र दमघोष आएर पार्वतीको त्यो सौन्दर्यमा लोभिएर अनेक प्रकारका नराम्रा चेष्टा देखाउन थाले। तिनको त्यो चेष्टालाई देखेर पार्वतीलाई अत्यन्त रिस उठ्यो र पार्वतीले हेर्न साथ ती दुवै प्रकारका दैत्यहरू प्रघोष र दमघोष त्यही भस्म भए। अनि पार्वतीले बनाएको शिवलिङ्गबाट, बालुवाको शिवलिङ्गबाट स्वयं महादेव प्रकट भएर आफ्नो ज्योतिही स्वरूपको दर्शन दिनुभयो र भन्नुभयो, हे पार्वती, तिमीले मेरो किन आराधना गरेकी हौ? यस्तो प्रकारले भगवान महादेवले के गर्नुहुन्छ? पार्वतीलाई सोध्नुहुन्छ। पार्वतीले पनि बिन्ती गर्नुहुन्छ, हे जगदीश्वर, मैले बालक कालदेखि नै, बाल्य अवस्थादेखि नै श्री महादेव स्वामी पाऊँ भनेर हजुरलाई सम्झिरहेकी छु, हजुरकै निम्ति व्रत बसेकी छु, हजुरलाई धाइरहेकी छु। मेरा पिता हिमालय पर्वतले विष्णुलाई कन्यादान दिन लाग्दा भागेर यहाँ लुक्न आएकी हुँ। मदेखि प्रसन्न भएर रक्षा गर्नुहोस् हे प्रभु, मेरो इच्छा पूर्ण गराइदिनुहोस्। पार्वतीको यस्तो प्रार्थनालाई सुनेर महादेवले आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रा माता पिताले कन्यादान नदिई मैले तिमीलाई मेरी भनेर स्वीकार गर्न सक्दिन, मेरी भनेर भन्न पनि मिलेन। अब विष्णु आएर तिमीलाई जस्तो प्रकारको उपदेश दिनुहुनेछ उसै अनुसार तिमीले कर्म गर्नु, तिम्रो इच्छा पूर्ण हुनेछ। महादेवको यस्तो प्रकारको शिक्षालाई सुनेर पार्वतीले जो आज्ञा महादेव भनेर साष्टाङ्ग प्रणाम गर्नुभयो। अनि महादेव अन्तर्ध्यान त्यहाँबाट हुनुभयो। त्यसपछि सखीहरू आए र पार्वती घर गइन्। छोरी आएको देखेर रिसाएका हिमालयले भन्दछन्, हे छोरी, तिमी कहाँ गएकी थियौ? त पार्वतीले बिन्ती गर्दछिन्, हे पिताजी, मैले त बालककालदेखि नै श्री महादेव स्वामी पाऊँ भनेर महादेवलाई नै सम्झिरहेकी छु। महादेवलाई नै पति पाउनका निम्ति आज साराका सारा व्रतहरू तीर्थहरू गरिरहेकी छु र मैले त सधैँ महादेवकै ध्यान भक्ति गर्दछु। अनि मेरो हृदयले सदैव महादेवलाई सम्झिरहन्छ, महादेवकै आराधना गरिरहन्छ। हजुरले श्री विष्णुलाई दिन लाग्दा म त लुक्न गएकी थिएँ पिताजी। आफ्नी छोरी पार्वतीले यस्तो भनेको सुनेर उनको न्वारणको दिनमा, नामाकरण संस्कारको दिनमा वशिष्ठ प्रभृति ऋषि र ज्योतिषीहरूले पार्वतीको विषयमा भविष्यवाणी गरेको अर्थात् पार्वतीको विषयमा भनेका समस्त कुराहरू सम्झेर हिमालय पर्वत पनि चुप लागे। त्यो बेला गरेको भविष्यवाणीलाई अहिले पछिल्लो समयमा आएर सम्झे। त्यसपछि पार्वतीले विष्णु कहिले आउनुहोला र श्री महादेव स्वामी पाउली भनेर अनेक तीर्थ व्रत दान धर्म जप तप नियम पालना गर्न लागिन्। फेरि निकै दिन बालुवाको शिवलिङ्ग बनाएर पार्थिव पूजा पनि गरिन्। तिनको अडिग श्रद्धा निष्ठा एवं भक्तिपूर्ण त्यो भक्तिभावलाई देखेर भगवान विष्णु गरुडमा सवार भएर गरुडमा चढेर शङ्ख चक्र गदा पद्मलाई धारण गरेर पार्वतीको सामुन्यमा आएर आज्ञा गर्नुभयो, हे पार्वती, तिमीले अनेक तीर्थ व्रत दान धर्म पूजा पाठ यज्ञ आदि गरेको देख्दा म अत्यन्त प्रसन्न भएँ। तिम्रो मनमा जस्तो प्रकारको इच्छा छ सो वरदान माग, म दिनका निम्ति तयार छु। विष्णु भगवानले त्यस्तो प्रकारको आज्ञा गरेको सुनेर पार्वतीले बिन्ती गर्नुहुन्छ, हे ईश्वर, हे परब्रह्म परमात्मा, मलाई केही वरदान पाउने इच्छा नै छैन। केवल महादेव स्वामी प्राप्त हुने वरदान दिइबक्सियोस्, अरू मलाई कुनै पनि प्रकारको इच्छा छैन। पार्वतीको यस्तो प्रार्थनालाई सुनेर विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिमीले
परिश्रमका साथमा गरेका यी तीर्थ व्रत दान धर्म व्रत उपवास भन्दा पनि एउटा अत्यन्तै उत्तम र गोप्य कुरा भन्दछु। तिमी एकचित्त भएर ध्यानपूर्वक सुन। तिमीले श्री स्वस्थानी परमेश्वरीको व्रत गर। त्यो व्रतको प्रभावले जगदीश्वर श्री महादेव स्वामी पाउने छेउ। यसमा कुनै पनि प्रकारको शङ्का छैन। श्री विष्णुले यस्तो आज्ञा गरेको सुनेर पार्वतीले फेरि बिन्ती गर्नुहुन्छ, हे ईश्वर, त्यो व्रतको विधान के हो र त्यो व्रतमा के प्रकारको कर्म गर्नु पर्दछ, यो सबै प्रकारको कुरालाई विस्तारपूर्वक आज्ञा गर्नुहोस्। पार्वतीको यस्तो प्रार्थनालाई सुनेर भगवान विष्णुले आज्ञा गर्नुहुन्छ, हे पार्वती, पौष शुक्ल पूर्णिमाको दिनदेखि व्रतलाई आरम्भ गर्नु। एक दिन पहिले नै हात खुट्टाका नङ काटेर स्नान गरेर नुहाएर पवित्र भएर एक भक्त रही एकचित्त गरेर नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु र 1 महिनापछि अर्थात् माघ शुक्ल पूर्णिमाको दिनमा 800 रोटी, 800 अक्षता, 800 बेली पुष्प, 800 कुडका सुपारी, 800 पान र जातका फलफूल नैवेद्य आदि सबै वस्तु तयार गरेर आरसी अर्थात् तामाको थालीमा ओमकार लेखेर गङ्गाजलले स्नान गराउनु। अनि श्रीखण्ड रक्तचन्दन लगाएर पीताम्बर वस्त्र पहिराएर धूप दीप नैवेद्य कस्तुरी भेटी दक्षिणा चढाएर षोडशोपचार अथवा पञ्चोपचारले भए पनि पूजन गरिसकी स्तोत्र पाठ जप ध्यान गरिसकेर अर्घ्य दिनु। अनि हे पार्वती, स्वस्थानी परमेश्वरी भनेकी कस्ती हुनुहुन्छ भने अष्टाशोच दलेष्वेव मातृकाष्ठ स्थितास्तथा खड्गं त्रिशूलं चोर्ध्वं च अर्धे च वरमोत्पलं चतुर्भुजां त्रिनेत्रां च सर्वालङ्कारभूषितां सुवर्णवद विकाशाभां स्वस्थानीं जगदीश्वरीं। अर्थात् अष्टदल पद्ममा अष्टमातृका, त्यसमाथि खड्ग त्रिशूल र वर, नीलोत्पल हातमा धारण गर्नुभएकी, 4 बाहु र 3 नेत्र हुनुभएकी, अनेक प्रकारका अलङ्कार पहिरिनु भएकी, अनेक आयुधहरूलाई हातमा लिनुभएकी, पीत वर्णभन्दा पनि अत्यन्त शोभायमान भएकी यस्तै श्री स्वस्थानी परमेश्वरीको ध्यान गरेर हे जगदीश्वरी, हे परमेश्वरी भनेर मनमा नै स्वस्थानी परमेश्वरीसँग आफ्नो इच्छा भएको वरदान माग्नु। अनि वरदान मागिसके पछाडि प्रसाद झिकेर 800 मा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुटका सुपारी सगुन समेत आफ्नो पतिलाई दिनु। पति नभए छोरालाई दिनु, छोरो पनि नभए मित छोरोलाई दिनु र मित छोरो पनि नभए जुन कामना अथवा इच्छाले व्रत गरेको छ त्यो मेरो फलानु कामना पूर्ण होस् भनेर गङ्गामा बगाइदिनु, गङ्गामा प्रवाह गरिदिनु। 100 रोटी आफूले फलाहार गर्नु, रातमा जागराम बसेर स्वस्थानीकै महिमा गान गर्नु, भजन कीर्तन गर्नु, कथा सुन्नु सुनाउनु। यति गरिसके पछाडि अवश्य पनि इच्छा पूर्ण हुनेछ। यसमा कुनै पनि प्रकारको शङ्का छैन, संशय छैन। हे पार्वती, स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा श्री महादेव तिम्रो सामु आफै प्रकट हुनुहुनेछ। तिम्रो श्रद्धा र भक्ति देखेर म अत्यन्त धेरै प्रसन्न भएँ। यति भनिसकेर तिमीले महादेव स्वामी पाए भनेर विष्णु भगवानले वरदान दिनुभयो। हे अगस्त्य मुनि, नारायण विष्णुले यति आज्ञा भइसके पछाडि भगवान विष्णुबाट यो प्रकारको वरदान पाइसके पछाडि पार्वतीले पनि मनमा अत्यन्त सन्तोष र आनन्द मान्दै श्रद्धासहित विष्णुको पनि पूजा र प्रणाम गर्नुभयो। अनि आज पार्वतीले पूजा गरिसके पछाडि विष्णु भगवान विदा भएर गरुडमा चढेर त्यहाँबाट अन्तर्ध्यान भएर सरासर वैकुण्ठ धामतर्फ प्रस्थान गर्नुभयो। जय जय श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां श्री विष्णु स्वस्थानी व्रतोपदेश वर्णनम नाम
द्वादशोऽध्यायः। नारायण हरि हरि। भक्तवृन्द, कथाको समापनसँगै आउनुहोस् पुनः पुष्पाञ्जलि गरौँ। हरि ओम उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालयः श्रीमान् दिनकरकिरणनिबोधिता नवनलिनदलनिवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषदाढ्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् नारायणायेति समर्पयेतत्। श्रीस्वस्थानि दिव्यार्पणमस्तु।